अहिले हाम्रो सालराम सङ्ग्रहालय श्रीधराचार्य सालराम सङ्ग्रहालयमा 1,25,000 भन्दा माथि सालराम भगवान हुनुहुन्छ। सामान्य मुठीमा लिनेदेखि लिएर ठुला यत्र सूर्यनारायण भगवान्को आकृति सम्मान गरेर 1,25,000 हुन्छ। हामीले चाहिँ 5,00,000 सालराम पुर्याउने लक्ष्य छ। सके 5,00,000 खन्दन माथि नभए 5,00,000। अहिले जलवायु परिवर्तन, यो गण्डकीमा कर्सर उद्योगले तस्कर भएको हुनाले सालरामहरू लोप हुने मुखीहरू अब गण्डकीमा गिटी बालुवा निकाल्दाखेरि जलवायु परिवर्तनले विविध कारणले अब सालराम चाहिँ लोप हुँदै गएको हुनाले सालराम संरक्षणको लागि चाहिँ हामीले यो श्रीधराचार्य सालराम सङ्ग्रहालय बनाएर यसमा 365 फुट छ। यसमा चाहिँ सबै खण्डमा सालराम राखेर मुख्य गरी सालराम संरक्षणको लागि नै हामीले यो सङ्ग्रहालय निर्माण गरिएको हो। सालराम संरक्षण गर्ने उद्देश्य 5,00,000 भन्दा अझ बढी नै सालराम राख्ने हाम्रो उद्देश्य छ।